बेला हामीसँग नेपाल पुलिस क्लबका प्रशिक्षक चन्द्र कुँवरजी हुनुहुन्छ। चन्द्रजी नमस्ते, स्वागत छ। नमस्ते, धन्यवाद। बधाई पनि छ, आज दोस्रो जित निकाल्न सफल हुनुभयो। कस्तो भयो भन्नुहोस् त, आज दोस्रो जित निकाल्नु भएको छ होइन? लिगको यो हाम्रो आफ्नो पोलको 3टा टिममा अब विनर भयो, क्वार्टर फाइनल चाहिँ प्रवेश गर्यो। खेल पूर्वको अनुमान चाहिँ के थियो अहिले नव एनबिए खेल्दै गर्दा होइन? तपाईँहरूसँगमा त अहिले पछिल्लो समय हेर्ने गरे सफल विक र रबिन चन्द हुनुहुन्न होइन, टिममा हुनुहुन्न, यति बेला बाहिर हुनुहुन्छ होइन? टिम खलबलिएको अथवा त्यस्तो केही छ कि छैन, के छ भन्नुहोस् त? अब सफल विक र रबिन हुनु जस्तो त अब हुँदैन, किनकि नयाँ भाइले त्यो ठाउँ लिनुमा चाहिँ टाइम लाग्छ। त्यसमा पनि अब रेशम विक भाइले रबिन चन्दको ठाउँमा योभन्दा अगाडि एउटा टुर्नामेन्ट चाहिँ खेल्नुभएको थियो र अहिले पनि अब बिस्तारै बिस्तारै सेट गर्ने प्रोसेसमा छौँ। अनि सफल विकको ठाउँमा चाहिँ अब बिल्कुलै नयाँ खेलाडी भनौँ न, हाम्रो लागि चाहिँ उसलाई हामीले अलराउन्डर ओपनबाट प्र्याक्टिस गरेर हुन्थ्यो अफिसमा, किनकि सफल जाने बित्तिकै उसको ठाउँ चाहिँ खाली भएको अवस्था, दीपक राज जोशीको खुट्टा पनि अलिक इन्जोर्ड भएको अवस्थाले गर्दा पनि त्यो भाइलाई हामीले बिचबाट क्विकबाट युज गरेर खेल्ने ट्राई गरेका छौँ। त्यो कारण उसले अब अहिलेसम्म हिजो र आज गेम चाहिँ राम्रो खेले, म्याच एक्सपिरियन्स छैन। अब टप गेममा चाहिँ कस्तो हुन्छ भन्ने कुरा त्यति नै थाहा हुन्छ। अहिले नै अब त्यो सबैको ठाउँ लिइसक्यो भन्ने चाहिँ होइन, हुँदैन। अब टप गेम अझै हाम्रो 2-3टा बाँकी नै छ, त्यतिखेर चाहिँ अब कस्तो खेल्छ भन्ने कुरा परीक्षा नै भनौँ न त्यो भाइले। जस्तै रेशम छन्त्याल पनि अस्ति हङकङ गएर खेलेर आउनुभयो होइन? पहिलो दिन गेम खेल्नुभयो रेशम छन्त्यालले? होइन, उहाँको चाहिँ अस्ति हङकङ सकेर आएर पहिलो गेममा चाहिँ सहभागी हुनु थिएन, अनि अस्ति राति आएर चाहिँ आजको लागि चाहिँ अब आउनुभयो, खेल्नुभयो। अनुभवी खेलाडी हो उहाँ, पुरानो खेलाडी पनि होइन, त्यो गर्दा पनि अब जस अलिक मिल्दै गएको छ। अब हेरौँ, अब चाहिँ टप गेम बाँकी छ सबै चाहिँ, अबको दिनमा हेरौँ कस्तो हुन्छ। कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त उपाधिका लागि? अथवा चुनौती त अब एकदमै छैन, किनकि अब नेपाली मात्रै प्लेयर भएको भए अब हामीलाई एउटा ठिकै छ, हाम्रै स्तरको हो भन्ने हुन्थ्यो, किनकि यसमा त अब इन्डियन पाकिस्तानी सबै प्लेयर टप प्लेयरहरू छन्। अनि नेपालको पनि टप प्लेयरहरू सब विभिन्न क्लबमा छरिएर खेल्नु भएको छ। चुनौती त हामीलाई एकदमै छ, किनकि योभन्दा अगाडि त हाम्रो त राम्रो सेट मिल्दै गरेको अवस्थामा 2जना छोड्ने बित्तिकै चुनौती त अब छ नै। अबको रणनीति के हुन्छ भन्नुहोस् त? तपाईँ त मुख्य प्रशिक्षक हुनुहुन्छ होइन? अब खेललाई चाहिँ कसरी लिएर जानुहुन्छ? अब चाहिँ अझ टप गेम आउने बाँकी नै छ होइन? अब यस्तै अब रणनीति भन्दा पनि अब खेलको सिचुएसन, गेमको टिम अनुसारको मुभमेन्ट हुन्छ होइन? उताको स्पाइकरले के गर्छ, कसो गर्छ, अब मैले त भन्ने मात्रै खेल्ने खेलाडी नै हो सबै कुरा। उनीहरूले चाहिँ छिटो पिकअप गरेर आफूले भित्र खेल्ने, हाम्रो त यसो गर उसो गर भन्ने खेलाडीमै भर पर्ने कुरा। अब समग्रमा मिलाएरै अब राम्रो टिम गराउने पक्षमा छौँ। अहिलेको टुर्नामेन्ट चाहिँ अब हेरौँ कतिसम्म कहाँसम्म पुगिन्छ र यात्रा कहाँसम्म पुगिन्छ र कुन नतिजा आउँछ भन्ने कुरा चाहिँ अब खेलले नै बताउने छ। ओके, समय र सम्वादलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सर। रिसिभै नरहेछ कि केटाहरूको?
मिठो हाने तीन गेममा सकियो हो 21 16 है तेस्रो सेटमा 22 16 सात 23 16 24 16 साथी